हाम्रो देशमा अधिकांश जनता कुनै न कुनै समूहमा आबद्ध छन् नागरिकहरू संगठित हुनु आफैमा राम्रो पक्ष हो तर परोक्ष रूपमा जे भए पनि प्रत्यक्ष रूपमा भने देशको जनसङ्ख्याको ठूलो हिस्सा नेताहरूको चाकरीमा व्यस्त छ चा। गाउँ गाउँ र टोल टोलमा संगठनहरू खुलेका छन् समितिहरू छन् एकै व्यक्ति दसवटा समितिमा आबद्ध छ उनीहरू दिनभरि जसो काम गर्दैनन् विभिन्न समितिमा छलफल र गोष्ठीमा व्यस्त हुन्छन् यो अवस्था देशभित्र मात्र सीमित छैन यहाँसम्म कि देशमा गरिखाने वातावरण छैन भन्दै विदेशिएका नेपालीहरू समेत विदेशमा गएर अनेक संगठन र समिति खोलिरहेका छन् नेपालीहरूले विदेशमा पनि राजनीतिक दलै पिक्षेका संगठन खोलेर बसेका छन् नेपालीहरू चाहिँ अमेरिकामा गएर अमेरिकन नागरिकै भइदा पनि साढे आठ सयवटा अमेरिकामा नेपालीहरूको सङ्गठन छ यहाँभन्दा बढी चाहिँ झगडा अमेरिकामा गर्छ म एकचोटि इजरायल गएको थिएँ मैले धेरैचोटि तिस अब झन्डै तिन हजार नेपाली बसेको ठाउँमा तिसवटा सङ्गठन रहेछ पैसा कमाइन भयो रिस पनि छ भित्रभित्र आक्रोश छ आफैमा अब काम चाहिँ गर्दैन काम गर्नेकोबाट सिक्दा पनि सिक्दैन मारवाडीलाई गाली गरेर हुन्छ देशमा गरिखाने सम्भावना प्रचुर छ तर हाम्रो युवा वर्गलाई उत्पादनशील क्षेत्रमा लाग्ने फुर्सद छैन उनीहरू कहाँ जुलुसमा जानुपर्छ कहाँ धरना गर्न जानुपर्छ कहाँ ढुङ्गा मुडा गर्नु पर्यो नेताको पक्षमा शक्ति प्रदर्शन गर्न रातारात जमघट गर्न सक्छन् आफूसँग गरिखाने ल्याकत छैन नेतृत्वले दिएको चारोमा चित्त बुझाउनु पर्ने अवस्था छ जसको खाना उसको बजाना भने जस्तै देशको युवा वर्ग झोले जिम्मेवारी गौरवका साथ ग्रहण गरिरहेको छ यो नै देशको विडम्बना हो हामीले दक्ष जनशक्ति निर्माण गर्ने भन्दा पनि र देशलाई आवश्यक जनशक्ति निर्माण गर्ने भन्दा पनि हामीले तपाईँको विभिन्न प्रकारको हुल र त लड टाइपको निर्माण हुने र जसले गर्दा देशले निकास होइन कि देशलाई समाधान होइन कि देशलाई बाधक हुने स्थिति सिर्जना भएको छ अब यो परिपाटी लामो समयसम्म राजनीतिक दलले पनि राख्नु हुँदैन नेताहरूले पनि राख्नु हुँदैन युवा स्वयंले पनि यो परिपाटीको पछाडि लाग्नु हुँदैन हाम्रो देशको माटोमा जहाँ हात हाले पनि सुन फलाउन सक्ने क्षमता छ एक दिन काम गरे एक महिना खाना पुग्छ तर यस्ता सम्भावना ऊर्जाशील युवा वर्ग केवल कोरा राजनीतिमा समर्पित छ काम नगरी विलासी जीवन बिताइरहेका अगुवा राजनीतिक कर्मीबाट प्रभावित आजको नेपाली युवा वर्ग आफू पनि काम नगरी धनी हुने सपना देखिरहेको छ सबै युवाहरू खालि सबै युवाहरू राजनीतिक शक्तिको आडमा चाहिँ अगाडि बढ्न लागे

स्तर सुधार हुनका लागि सबैको ध्यान पादनशील क्षेत्रमा हुन जरुरी छ जो आभारा छ जो गुन्डा छ जो ढन छ जसले चाहिँ शक्ति परिचालन गर्न सक्छ धाक धम्की लाउन सक्छ तिनीहरूलाई नै राजनीतिमा ल्यायो भने चाँडो प्रतिफल पाइन्छ भन्ने नोहाउ विकास गरेको त नेताले हो नि त त्यसमा त्यो युवाको केही दोष छैन नि हाम्रा पालामा त त्यस्तालाई छेउै पर्न दिँदैन त्यो त्यस्ता त अलग्गो बस्थे

कसैको पनि दुई मत छैन युवाहरूलाई नै राजनीतिले नै सही बाटोमा नलगिकन आफ आफ्नो निज स्वार्थ अनुरूप आफआफ्नो क्षेत्रमा लैजाने र यसलाई सही रिजल्टतिर लान नखोज्ने तर आफ्नो निज स्वार्थमा जता पनि परिचालन गराउने जुन परम्परा बस्यो त्यसको दुष्परिणाम नै यो आजको स्थिति हो धेरैको भनाइ छ नेताहरू निरङ्कुश भए भन्ने त्यो वास्तविकता पनि हो किनभने नेताहरू जहिले पनि आफ्नो पक्ष पोषण गर्नेहरूको खोजीमा हुन्छन् तर जनता पनि त्यस्तै भइदिने हो भने नेताहरूले आफ्नो धरातल नै बिर्सिने अवस्था आउँछ आफ्नो स्वार्थ पूरा भयो भने नेताहरूलाई भगवान ठान्ने आफ्नो स्वार्थ पूरा भएन भने तल्लो स्तरमा झरेर गाली गर्ने खराब प्रवृत्तिले स्वार्थपरक युवावर्ग देशका लागि नै बोझ बन्न सक्छ त्यसैले सबै राजनीतिक कार्यकर्ताहरूले झोले प्रवृत्तिबाट मुक्त हुँदै उत्पादनशील क्षेत्रमा आफ्नो ध्यान केन्द्रित नगरेसम्म देशको राजनीतिक र रा आर्थिक क्षेत्रमा सुधार आउन सक्दैन माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो